जय भोलेनाथ जय शम्भु। 2081 साल श्रावण महिनाको 25 गते शुक्रबारको दिन नाग पञ्चमी पूजा अथवा व्रत परेको छ। यस दिन पूजा कसरी गर्ने, के गल्ती नगर्ने, के गर्ने, यसको बारेमा विशेष चर्चा कम्बो जानकारी लिएर म हजुरको साथमा उपस्थित भएको छु। श्री गुरु, हजुर पनि सबैजना स्वस्थ बेस्तर आनन्दित रहनुलाई यही नै शुभकामना पनि म दिन चाहन्छु। प्यारा भक्तवृन्दहरू, निकै महत्त्वपूर्ण समय आइसकेको छ। नाग पञ्चमी पूजा परेको छ। के गर्ने, के नगर्ने, के चढाउने, राहु केतुका लागि के उपाय गर्ने, यदि हजुरको कुण्डलीमा कालसर्प दोष छ भने थोरै खर्चमा हजुरले के गर्न सक्नुहुन्छ? किनकि अब धेरै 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 खर्चमा त सबैले गर्नुहुन्छ, तर थोरै खर्चमा के उपाय गर्न सकिन्छ, यसको बारेमा सम्पूर्ण स्टेप बाई स्टेप हामीले चर्चा गर्नेछौँ। यो भिडियो भनेको म जस्तै कम धन भएका मनकारीहरूका लागि विशेष भिडियो बनाएको छु मैले। सबैले सेयर गरिदिनु होला र श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गरिदिन पनि नबिर्सनु होला। हामीहरू लक्ष्यको करिब करिबमा छौँ। हजुरले अहिले नै दबाई दिनुभयो भने छिटोभन्दा छिटो 200K अवश्य पनि पुग्नेछ हाम्रो सब्सक्राइब, है त? यो कुरालाई हजुर समक्ष मैले राखेँ र म पहिला सुरुमा नाग पञ्चमीको विषयमा केही कुरा गर्न चाहन्छु। केही किम्बदन्तीहरू छन् होइन, केही कुराहरू छन् यसको बारेमा सरसर्ती कुरा गरेर मात्रै अन्य कुराहरूतर्फ म लाग्नेछु। के गर्ने, के नगर्नेतर्फ ध्यान दिएर सुन्नुहोला सबैजनाले। श्रावण शुक्ल पक्षको पञ्चमी तिथि, श्रावण शुक्ल पक्षको पञ्चमीमा पर्ने यो दिन नाग देवताका लागि समर्पित गरिएको, यस दिन गरिएका पूजा अर्चना वास्तवमै नाग देवता समक्ष पुग्ने जनविश्वास रहेको छ। वैदिक दर्शनमा 12 नागहरूको उपस्थिति पाइन्छ, 12 नागहरूको उपस्थिति पाइन्छ र जसको कुण्डलीमा कालसर्प दोष हुन्छ, कालसर्प दोष पनि फरक फरक हुन्छ, यी 12 भित्र नै हुन्छ, त्यही अनुसार चाहिँ विधि गर्नुपर्ने हुन्छ, त्यही अनुसार चाहिँ उपाय गर्नुपर्ने हुन्छ, त्यही अनुसार चाहिँ समस्याको समाधान गर्नुपर्ने हुन्छ, त्यही अनुसार चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले गर्दा मुख्य भनेको चाहिँ यो समय अति नै धेरै महत्त्वपूर्ण छ, अति नै धेरै जिम्मेवारी छ। त्यसैले गर्दाखेरिमा चाहिँ हामीले धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ र हामीले जुन कालसर्प दोष छ त्यही अनुसार पूजन गर्नुपर्छ। यहीँ 12 भित्र आफूले चिन्नुपर्छ, चिनेर पूजन गर्ने, है त? यदि आफूले चाहिँ अब ठुलो यज्ञ लगाउन सकिँदैन भने आफूले चाँदीका सुनका सकिन्छ सक त्यो पनि सकिँदैन भने पिठोहरूका आफूले सर्पहरू बनाएर यसो राहुको मन्त्र ओम राङ राहा वै नमः ओम केम केतवै नमः मन्त्रको जाप गर्ने अथवा महामृत्युञ्जय मन्त्रको जाप गरेर हजुरले थोरै अरू केही नजाने पनि ओम शिवाय ओम शिवाय ओम नमः शिवाय जे जान्नु भएको छ त्यो काँचो दुध गाईको दुधको धारो बनाएर त्यो सर्पलाई अभिषेक गरेर हजुरले स्वयं खोलामा लगेर पनि बगाइदिन सक्नुहुन्छ। यो पनि निकै राम्रो उपाय, कम खर्च हुनेहरूको लागि, नत्र भने अब हजुरले विधिवत रूपमा कालसर्प दोषको समाप्तिका लागि यज्ञ गर्न सक्नुहुन्छ। हजुरले धर्मका लागि हरेक कर्महरू गर्न सक्नुहुन्छ। यो हजुरका लागि अति महत्त्वपूर्ण कुरा र अति जाहेज कुरा रहेको छ। यो हजुरका लागि निकै राम्रो कुरा रहनेछ। र अर्को कुरा भनेको 12 नागहरूको बारेमा हजुरले चर्चा गरिसकेँ मैले। यस दिन चाहिँ सम्पूर्णका लागि आजकै दिन पूजा गरिन्छ। हाम्रो संस्कारलाई नाग पञ्चमी जस्ता चाडहरूले अझै धनी बनाएको पनि छ। आजको दिन घस्रेर जमिनमा हिँड्ने जनावरहरूको विशेष पूजा पनि गरिन्छ अनि श्री नाग स्तोत्रको पाठ गर्नुपर्छ। है, मेन भनेको नाग स्तोत्रको पाठ गर्दाखेरिमा चाहिँ विशेष कृपा हुन्छ र नागदेवले विशेष रक्षा गर्नुहुन्छ। र जसले पनि यदि नागदेवको पूजन गर्न पाउनु भएको छैन भने अति नराम्रो कुरा हो। हजुर नयाँ घरमा सर्नु भएको होला, करोडको घरमा सर्नु भएको होला, तर नाग देवताको बिचल्ली भएको छ आफ्नो घरको, नागको थान बनाउनु भएको थियो, एउटा नागको लागि विशेष मन्दिर पनि बनाउन सक्नु भएको छैन भने हजुरको त्यो करोडको घर हुनु दुर्भाग्य छ, दुर्भाग्य छ। र देश विदेशमा जहाँनिर हुनुहुन्छ हजुरले नाग पञ्चमीको दिन आफूले मनबाट शुद्ध तरिकाले आफूले सेवा अर्पण गर्ने, टाढा भए पनि त, विदेशमा हुनुहुन्छ भने 5 रुपियाँ भए पनि त, यो दिनमा गरिब दुखीलाई सपोर्ट गर्नुहोस्, गुरुदेवहरूलाई दक्षिणाको रूपमा सपोर्ट गर्न सक्नुहुन्छ। हामीले पनि यहाँनिर नम्बर राखिदिएका छौँ। यस दिन हाम्रो पनि कालसर्पदोषको शान्तिको यज्ञ लाग्दैछ। हजुरले नाम र गोत्रहरू व्हाट्सएप र भाइबरमा पठाइदिएर हजुरले आफूले सकेको सकिन्छ, हजारौँ लाखौँ सकिँदैन, 5 भए पनि अर्पण गर्न सक्नुहुन्छ आफ्नो शक्तिअनुसार। के फरक पर्छ? भगवान्को धर्मका लागि सम्झिने त हो,
त्यही कारणले गर्दाखेरिमा चाहिँ हजुरहरू पनि समावेश हुनुहोस् भन्छु। अब हजुरले यस दिनको दिन रुद्राक्ष धारण गर्नुहुन्छ भने सबैभन्दा राम्रो हो। मैले अर्को पनि भिडियोमा भनेको थिएँ, मसँग आठमुखी रुद्राक्ष राहुका लागि पनि छ, नौमुखी रुद्राक्ष केतुका लागि पनि छ, मसँग सातमुखी रुद्राक्ष शनिका लागि पनि छ। हजुरले यस दिन रुद्राक्ष धारण गर्न सक्नुहुन्छ, तर छिटै अर्डर गर्नुपर्छ किनकि देशैभरि पुग्नका लागि बर्खा मास छ। त्यही भएर अहिले नै हजुरले अर्डर गर्नुभयो भने वाट्सएप र भाइबरमा अनावश्यक फोन कलमा फोन नगर्नुहोला, फोन उठ्दैन, वाट्सएप र भाइबरमा म्यासेज गर्नुभयो भने अवश्य पनि प्रष्ट रूपमा लेखेर पठाइदिनु होला मैले के सेवा गर्नुपर्छ, त्यही अनुसार कुरियर हुनेछ, हजुरको साथमा सामान आउनेछ। त्यही हुन्छ, आफूले चाहेको खण्डमा जहाँ भए पनि धर्म गर्न सकिन्छ। विदेश यहाँ कतारबाट पनि सेवा अर्पण गर्नुहुन्छ, कतारबाट पनि पूजन लगाउनुहुन्छ, नाम र गोत्रबाट दुवैबाट लगाउनुहुन्छ। चाहना भयो भने जहाँ पनि हुन्छ, जता पनि हुन्छ, एउटा बालुवाको शिवलिङ्ग बनाएर कतारमै पनि बसेर जल अर्पण गर्न सकिन्छ। भगवान्को श्रद्धा त हो, विश्वास त हो, भगवान्को प्रेम त हो, भगवान् जहाँ पनि मिल्न सक्नुहुन्छ। एउटा खम्बाबाट त भगवान् प्रकट हुनुभयो भने कतारमा, दुबईमा, साउदीमा, कुवेतमा भगवान् प्रकट हुनुहुन्न, जहाँ पनि हुनुहुन्छ। मेन भनेको गर्नु पर्यो, समय निकालेर थोरै भए पनि भगवान्को पूजा चाहिँ गर्नु पर्यो। र अर्को कुरा यस दिन भनेको दैलोमा नागका प्रतिमा टाँस्ने पनि चलन रहेको छ। यिनै नागहरू अङ्कित चित्र लिएर ब्राह्मण पुरोहितहरू आफ्नो यजमानहरू अब जजमानहरूको घरमा दैलोमा गाईको गोबर दुबो लिएर नाग टाँस्न पनि पुग्नुहुन्छ। यसरी दैलो माया मूल खाँबोमा टाँसिएको नागको चित्रले वर्षभरि नै रक्षा गर्नेछ, हिंस्रक जनावरबाट रक्षा गर्नेछ। रक्षार्थका लागि टाँसिने चित्रहरू निकै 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 महत्त्वपूर्ण मानिन्छ र आफूले पनि जो गुरुदेवले नागहरू टाँसिदिनुहुन्छ उहाँले चाहिँ यथाशक्य आफूले पनि दान दक्षिणाहरू त महत्त्वपूर्ण तरिकाले गरिन्छ, भोजन गराइन्छ, नैवेद्यहरू दिने गरिन्छ। यो महत्त्वपूर्ण कुरा रह्यो र यो नाग पञ्चमीको विशेष उत्पत्ति र महत्त्वपूर्ण पनि कुराहरू छ। म यसका लागि चाहिँ एउटा प्रसङ्ग एकदमै सुन्दर तरिकाले हजुरका लागि सुनाउन चाहन्छु। नाग पञ्चमीको वास्तविक ऐतिहासिक जरो महाभारतबाट जोडिएको पाइन्छ। परीक्षित नाम गरेका राजालाई तस्यक नाम गरेको नागले डस्छ र उनको मृत्यु हुन्छ। उनका छोरा जन्मजयले बुवाको मृत्युको प्रतिशोधका लागि संसारका सम्पूर्ण सर्पहरूलाई मार्ने कर्म कार्य प्रारम्भ गरे। यसका लागि उनले महायज्ञ सुरु गर्दछन् जसमा सिद्ध ऋषि मुनि साधु र पण्डितहरूलाई पनि आमन्त्रण गरे। उक्त यज्ञको हवन कुण्डमा यति शक्तिशाली आगो प्रज्वलित हुन्छ कि त्यहाँ तक्षक बाहेकका अनि सम्पूर्ण सर्पहरू त्यही भस्म हुन्छन्। तर स्वर्गमा इन्द्रको शरणमा पुगेका तक्षक पनि विस्तारै यज्ञको बढ्दो प्रभावका कारण राजा इन्द्र सहित जन्म जयसम्म आइपुग्छन्। त्यो देखेर सबै छक्क परे। तत्कालै मानस देवीका पुत्र अस्तिकाले जन्म जय समक्ष मागेको माफीको माग गरेपछि उनले यज्ञ स्थगित गरेका हुन्। यज्ञमा होमिएका सम्पूर्ण सर्पहरूले त्यस पश्चात आजकै दिन पुनर्जीवित पनि भएका हुन्। यस दिन नाग देवताको पूजा अर्चनाका लागि दुध मिठाई फुल अनि धान भुटेर तयार भएको लाभा अर्थात् भुटेर फुल उठेको धान चढाइन्छ। सामान्यतया अगाडि सर्प नै राखेर पूजा गर्ने डरलाग्दो र जोखिमपूर्ण हुने भएकाले नाग देवताको प्रतिमा काठ या चित्रमा आजको दिन विशेष पूजा गर्ने गरिन्छ। ल हेर्नुहोस् यसको किम्बदन्ती कहाँबाट भएको रहेछ, अब हजुरले यो पनि जान्नुभयो र मेन भनेको यस दिन के गर्नुपर्छ भन्ने कुराहरू रहेको छ। यस दिन नागदेवताको पूजन गर्नुपर्छ, जहाँ भए पनि नागदेवताहरूको त्यो ठाउँ थानहरू होला सफा गर्ने, राम्रो बनाउने, त्यो पनि गर्नुपर्छ। यो पनि महत्त्वपूर्ण कुरा रहेको छ अति नै धेरै हजुरका लागि। र अर्को कुरा चाहिँ म हजुरका लागि यहाँनिर भन्दैछु, नाग पूजाको दिन केही गल्तीहरू चाहिँ गर्नु हुँदैन। नागको शिर कता राखेर पूजा गर्ने भन्ने चाहिँ जान्नुपर्छ एउटा कुरा। अर्को कुरा, गाईको दुध अनिवार्य, काँचो दुध अनिवार्य चाहिन्छ, गाईको गोबर अनिवार्य चाहिन्छ, गोबर पिठो आदिको नाग धूप बनाउनुपर्छ। सकिन्छ भने सुनेको बनाए पनि भयो, चाँदीको बनाए पनि भयो, सकिँदैन भने पिठोहरूको पनि बनाउँदा हुन्छ। अनि धूपबत्ती गर्नुपर्छ र कहिले पनि मैले सर्प मार्दिनँ भनेर बाचा पनि गर्नुपर्छ। आज चाहिँ अब यो 25 गते चाहिँ निकै पूजा गर्ने, धर्मात्मी बन्ने, सर्पहरूलाई माया गर्ने, होइन एकदमै पूजन गर्ने, जय भोले बाबा हजुरकै गहना हो सर्प, कृपा गर्नुहोस् अकाल मृत्यु नहोस् भन्ने, अनि अन्तिममा चाहिँ ड्याङ ड्याङ्ती मार्ने काम चाहिँ गर्नु हुँदैन। यो चिजलाई चाहिँ हामीले एकदमै महत्त्वपूर्ण तरिकाले
ख्याल गर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको काल सर्पदोषको बारेमा मैले बताएँ, राहु र केतुका लागि यदि हजुरले राहु दान गर्नुहुन्छ यस दिन भने पनि राम्रो हुन्छ। राहुका लागि दान गर्ने वस्तुहरू हुन्छन्, त्यो दान गराउने गुरुदेवहरूबाट, अनि केतुका लागि पनि दान गर्ने, राहु केतुको मन्दिरमा गएर राहु केतुका लागि दान गरेर आफूले सकेको मन्त्र जप हवनहरूमा समाहित समावेश भइयो भने पनि निकै राम्रो हुन्छ। र केही न केही चाहिँ गर्नु पर्यो है, केही न केही चाहिँ गर्नु पर्यो, र त्यही भइसकेपछि त भगवान् त थोरै धेरैमा खुसी भइ नै हाल्नुहुन्छ भन्दै म यो नाग पञ्चमीको विशेष अवसरको भिडियो लिएर उपस्थित भएको थिएँ। म बिदा हुन्छु। जय भोलेनाथ, जय सम्।